हेलो नमस्कार, म सुरेश। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सुरेश सुवेदीमा। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आज मसँग छ तन्दुरी चिकन। तन्दुरी चिकन हामी यहाँ कसरी बनाउँदैछौँ हजुरहरूलाई देखाउँदैछु। मसँग छ 2 किलो चिकन जुन मैले स्किनलेस गरेर राखेको छु। अब यसलाई मैले लेग र बेसलाई अलग गरेर चिरा पार्नेछु। जुन लेगमा 6 चिरा पार्छु भने बेसमा 3 चिरा। अब हामी यसलाई म्यारिनेट गर्दैछौँ। चिकनलाई गार्लिक जिन्जर पेस्ट हालेर, सल्ट हालेर, लेमन जुस यसरी पहिला म्यारिनेसन गर्नुपर्छ। कहिले पनि तन्दुरी चिकन बनाउँदाखेरि 2 चोटि म्यारिनेसन गर्नुपर्छ। पहिला खालि गार्लिक जिन्जर पेस्ट, लेमन जुस, सल्ट, अनि तपाईँले हल्का चिल्ली पाउडर हाल्न सक्नुहुन्छ, रेड चिल्ली पाउडर। अब मैले यसमा यहाँ थोडा धनियाँको डन्डी एकदम मसिनो गरेर चप गरेर पनि हालेँ, जो खाने बेलामा चिकनमा बाइटिङको लागि दाँतमा राम्रोसँग बाइटिङ आउँछ। त्यसै भएर मैले यसमा धनियाँको डन्डी चप गरेर हालेको छु। अब म यसमा हल्का चिल्ली पाउडर हाल्नेछु, जुन पहिलो म्यारिनेसनमा चिल्ली पाउडर हालेर राख्दा चिकनमा कलर राम्रोसँग आउँछ। यो म्यारिनेसन गरेर राखेपछि फ्रिजमा आधा घन्टा जति राख्नु होला। त्यसपछि सेकेन्ड म्यारिनेसन गर्नुपर्छ। सेकेन्ड म्यारिनेसनको लागि मसँग छ दही, जुन मैले दही झुङ्गाएर राखेको छु। अब यसमा मैले बेसन थोडा तोरीको तेल तताएर अनि 1 चम्मच बेसन मिक्स गरेर अब यसमा हालेको छु। कुनै पनि कबाब बनाउँदा बेसन या त रोस्टेड चनाको पाउडर बहुत राम्रो टेस्ट आउँछ। अब यसमा मैले बाँकी मसला सबै हाल्नेछु। खुर्सानीको पाउडर हालेँ, मैले गरम मसला हालेँ, मैले चाट मसला पनि हाल्नेछु। फेरि 1 चम्मच गार्लिक जिन्जर पेस्ट हालेँ। अब मैले यसलाई मिक्स गरेर राम्रोसँग मैले हल्का कलर पनि हाल्नेछु। तपाईँहरू पनि आफ्नो तन्दुरी चिकनलाई रातो कलर दिनको लागि कलर हाल्न सक्नुहुन्छ। यदि खुर्सानीको धुलो राम्रो रातो छ भने पर्दैन, तैपनि यदि राम्रोसँग अझै राम्रो कलर दिनु छ भने तन्दुरीलाई हल्का फुड कलर हाल्न सक्नुहुन्छ। जुन फुड कलरले खासै कुनै असर गर्दैन। हामी देख्छौँ कतिपय फुडमा फुड कलर युज हुन्छ, तर धेरै फुड कलर युज गर्नु राम्रो पनि होइन। आजकल जति सकिन्छ नेचुरल कलर युज गर्नुपर्छ। यदि सक्नुहुन्छ भने हजुरले बनाउन सक्नुहुन्छ भने रातो खुर्सानीलाई तोरीको तेलमा हालेर आफै कलर पनि निस्किन्छ, राम्रो खुर्सानी भए पार। होइन भने हजुरले हल्का फुड कलर हाल्न सक्नुहुन्छ। अब मसँग बचेको यहाँ धनियाँको डन्डी फेरि यसमा पनि हालिदिएँ चप गरेर। धनियाँको डन्डी यसै हाल्नु पर्दैन, तैपनि अब हामी आफ्नो स्वादिलो बनाउनको लागि टेस्टी खाँदाखेरि मुखमा सानो सानो दाँतमा जब खिरी बाइटी हुन्छ त्यसको लागि मैले हालिराखेको छु। अब हेर्नुहोस् मसँग चिकन रेडी थियो। अब मसँग यो म्यारिनेसन पनि रेडी भयो। मैले यसलाई म्यारिनेसन गरेर 1 घन्टा जति फ्रिजमा राख्छु। त्यसपछि मैले यसलाई ओभनमा रोस्ट गर्नेछु। अब मसँग खुर्सानीको धुलो फेरि कम भयो जस्तो लाएर मैले फेरि हालेँ। लेमन जुस पनि एड गरिदिएँ यो म्यारिनेसनमा। अब मैले यहाँ लेखेका सबै मसलाहरू यसमा म्यारिनेसनमा मिक्स गरेर अब म चिकनमा म्यारिनेसन गर्नेछु। ल हेर्नुहोस् मैले चिकन राखिसकेँ। अब मेरो 1 घन्टा भयो यो चिकन। 1 घन्टापछि अब मैले यसलाई झिरमा उनेर रोस्ट गर्नेछु। झिरमा सपोर्टिङको लागि मैले अनियन, टमाटो डाइस, क्याप्सिकम डाइस हाल्नेछु। तपाईँहरू पनि आफ्नो हिसाबले हाल्न सक्नुहुन्छ। एउटा चिकन त्यसपछि फेरि क्याप्सिकम, फेरि टमाटो मिलाएर, जो पछि गार्निसमा पनि दिन काम आउँछ अनि सपोर्टिङ पनि काम आउँछ। जुन तन्दुरीमा हाल्दाखेरि सिधै खस्दैन। मैले त यहाँ ओभनमा हालेको छु, मलाई त्यति पर्दैन, त्यही पनि मैले गार्निसिङको लागि दिइराखेको छु। अब हेर्नुहोस् मेरो ओभन अब 165 मा 25 मिनट सेट गरेर मैले राखिदिनेछु। 25 मिनटपछि निकालेर मैले फेरि यसलाई हल्का चारकोल ग्रिलमा राख्नेछु, जुन स्मोकी फ्लेभर आउनेछ चारकोल ग्रिलमा। तपाईँहरू आफ्नो हिसाबले अब हेर्नुहोस् मेरो यो चिकन रेडी भयो। हेर्नुहोस् त कति जुसी, कति राम्रो कलर आएछ। अब यसको लागि साइनिङको लागि थोडा सा अझै मोर टेस्टको लागि हल्का बटर, मेल्ट बटर मैले ग्लेज गरिदिन्छु। त्यसपछि अब मैले यसलाई स्मोकी फ्लेभर दिनको लागि चारकोल ग्रिलमा हाल्नेछु, जुन तन्दुरीको जस्तो फ्लेभर आओस्। जुन हामीसँग तन्दुरी उपलब्ध नभए पनि
तन्दुरीको फ्लेभर भने मिसिङ नहोस् भनेर हामी अब यो चारकोल ग्रिलमाथि ग्रिल गर्दैछौँ। अब यो मेरो चिकन रेडी भयो। हजुरहरूले पनि आफ्नो हिसाबले आफ्नो सानो सिक्रीमा होस् या चारो चुलामा गरम गर्न सक्नुहुन्छ, कोइलामाथि बनाउन सक्नुहुन्छ घरमा। ल हेर्नुहोस् मेरो यो चिकनमा मैले बटर, चाट मसला, थोरै धनियाँ, काटेको धनियाँ मिसाएर अब मैले एड गर्नेछु। ल हेर्नुहोस् मेरो चिकन रेडी भयो। अब मैले यसमा हल्का बटर, चाट मसला, धनियाँ ग्रिन, हरियो धनियाँ काटेर मैले मिक्स गरेर अब यसमा ग्लेज गर्नेछु। ल यसको साथमा मैले दिनेछु बिरयानी राइस, अनि साइडमा कुचुम्बर सलाद, अनि एउटा लेमन, अनि मसँग छ टमाटरको बदले जाम चटनी, त्यो पनि दिनेछु। जुन तन्दुरी आइटमसँग निकै राम्रो स्वादिष्ट हुनेछ यो ट्याङ्गी चटनी। यसको रेसिपी मैले हालेको छु तपाईँहरूले मेरो युट्युबमा। ल हेर्नुहोस् त मेरो तन्दुरी चिकन रेडी भयो। मैले यसरी सर्भ गर्नेछु, हजुरहरूले आफ्नो हिसाबले सर्भ गर्नु होला। साथीहरू तपाईँहरूलाई म एउटा कुरा भन्दै, म ऱ्यान्डमली भिडियो बनाउँदैछु। अहिले मैले कुनै प्रोफेसनल तरिकाले भिडियो बनाएको छैन। मेरो भिडियो त्यति कुनै क्लियर छैन होला, यसमा म क्षमा चाहन्छु। साथीहरू म अगाडि कोसिस गर्नेछु राम्रोभन्दा राम्रो भिडियो बनाउनको लागि। अहिले म केवल काम गरेको देखाउनलाई मात्रै हजुरहरू सामु भिडियो बनाएर ल्याएको छु। यदि हजुरहरूलाई मेरो भिडियो त्यही पनि मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए कृपया सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै साना भिडियो अरू पनि नयाँ लिएर आउनेछु। तबसम्मलाई म बिदा चाहन्छु। हस् त साथीहरू, नमस्कार।